नमस्कार साथीहरू, आज फेरि म तपाईहरुमाझ एड्जेक्टिभकै दोस्रो भिडियो कम्प्यारिजन अफ एड्जेक्टिभ्स अथवा यसलाई अर्को शब्दमा डिग्री अफ एड्जेक्टिभ्स पनि भन्न सकिन्छ। यो भिडियो लिएर आएको छु। यो भिडियोले हामीलाई कम्प्यारिजन गर्न सिकाउनेछ। जस्तो टल, टलर, टलेस्ट, बिग, बिगर, बिगेस्ट यस्तो। यो ज्यादा इम्पोर्टेन्ट भिडियो रहेको छ। कृपया अन्तसम्म हेर्दिनु हुन म अनुरोध गर्दछु र भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई एउटा लाइक गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। ल सुरु गरौँ आजको भिडियो। डिग्री अफ एड्जेक्टिभ्स अर्थात् यसलाई विशेषणका स्वरूपहरू भनिन्छ। स्वरूपहरू भन्नाले रूपहरू भनेर बुझौँ सजिलो भाषामा। विशेषणको पनि रूपहरू हुन्छ। त्यो रूपहरू कस्तो हुन्छ त त्यो आज हामी बुझ्न गइरहेछौँ। त सबैभन्दा पहिला उदाहरणबाट सुरु गरौँ। हामी एउटा वाक्य लिन्छौँ। आर्नब इज अ टल बोय। आर्नब कस्तो केटा छ? टल, अग्लो छ। अब जुन यो बोय छ यो नाउन हो अनि यो टल एड्जेक्टिभ हो। यो एड्जेक्टिभ के हो, नाउन के हो भन्ने कुरा हामीले अघिल्ला भिडियोहरुमा जानिसकेका छौँ। त त्यसतिर हामी आज केही पनि कुरा गर्दैनौँ। त अब यहाँ हेर्छौँ यो जुन आर्नब भन्ने केटा छ, ऊ आर्नब भन्ने केटाको अवस्था यहाँ बताइएको छ। ऊ कस्तो छ त भने ऊ टल छ। यसलाई हामी पोजिटिभ डिग्री भन्छौँ है। सबैभन्दा पहिलाको रूप, यसमा कसैसँग तुलना भएको हुँदैन। उसको अवस्था कस्तो छ, ऊ कस्तो छ, यो नाउन कस्तो छ भन्ने बारेमा मात्र यहाँ कुरा भएको हुन्छ। त यसलाई हामी पोजिटिभ डिग्री भन्छौँ। यहाँ कसैसँग तुलना भएको हुँदैन। त्यसै गरी अब दोस्रो उदाहरण हेरौँ। आर्नब इज टलर देन अभिनव। अब यहाँ चाहिँ आर्नब र अभिनवको दुईजनाको बीचमा तुलना गरिएको छ। त आर्नब अभिनव भन्दा, देनको अर्थ हुन्छ भन्दा है। आर्नब अभिनव भन्दा अग्लो छ। त अभिनव भन्दा अलिकता बढी अग्लो छ भन्न खोजेको। त यहाँ दुईटाको बीचमा तुलना गर्न पर्यो भने कम्पेरेटिभ डिग्रीको प्रयोग गरिन्छ। त्यसै गरी आर्नब इज द टलेस्ट अफ अल। आर्नब सबैभन्दा अग्लो छ, सबैभन्दा अग्लो है। अब यहाँ यसलाई हामी के भन्नुपर्छ त भने सुपरलेटिभ डिग्री। सुपरलेटिभ डिग्री सबैभन्दा बढी भन्न खोजेको यहाँ अग्लो। त एउटा कुरा के ध्यान दिनु होला भने सुपरलेटिभ डिग्रीमा कहिले पनि त्यो सुपरलेटिभ जुन डिग्रीको एड्जेक्टिभ छ त्योभन्दा पहिला द आर्टिकल लगाउनै पर्छ। यति कुरा चाहिँ ख्याल गर्नु होला। अब यसलाई अर्को तरिकाले हामी भन्न सक्छौँ सुपरलेटिभ डिग्रीलाई नै आर्नब इज द टलेस्ट बोय इन द क्लास। ध्यान दिनुस् यहाँ अब प्रिपोजिसन लगाइएको छ भने यहाँ इन प्रिपोजिसन लगाइएको छ। जुनसुकै प्रिपोजिसन लगाउन सकिन्छ हैन, तर त्यसपछिको शब्दलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। त अब यो पनि भयो सुपरलेटिभ डिग्री। त हामीले यहाँ के देख्यौँ? पोजिटिभ डिग्री, कम्पेरेटिभ डिग्री र सुपरलेटिभ डिग्री। तीन किसिमको डिग्रीहरू हुँदो रहेछ एड्जेक्टिभको भन्ने कुरा देख्यौँ। एड्जेक्टिभको तीनवटा रूपहरू हुँदो रहेछ भन्ने कुरा देख्यौँ। त यहाँ यो सबभन्दा पहिलो जुन पोजिटिभ डिग्री छ यसमा कसैसँग तुलना भएको हुँदैन। कुनै पनि व्यक्ति वा वस्तुको अवस्था मात्र बताइएको हुन्छ, सामान्य अवस्था। कम्पेरेटिभ डिग्रीमा दुईटा व्यक्ति वा वस्तुका बीचमा तुलना गरिएको हुन्छ भने सुपरलेटिभ डिग्रीमा दुईभन्दा बढी व्यक्ति र वस्तुहरूका बीचमा तुलना गरिएको हुन्छ। अब यसलाई हामी अब यसरी परिभाषा बनाउन सक्छौँ। कुनै पनि व्यक्ति वा वस्तुको बीचमा तुलना गर्नु परेमा एड्जेक्टिभहरूको रूप बदलिन्छ। यसलाई नै एड्जेक्टिभको तीनवटा स्वरूपहरू भनिन्छ, तीनवटा रूपहरू भनिन्छ। कुनै पनि व्यक्ति वा वस्तुको बीचमा तुलना गर्नु पर्यो भने एड्जेक्टिभको रूप बदलिन्छ। त्यसलाई नै डिग्री अफ एड्जेक्टिभ भनिँदो रहेछ। अब यसलाई अङ्ग्रेजीमा हेरौँ। When adjectives change their forms,
जब विशेषणहरूले आफ्नो फर्म अर्थात् बनोट परिवर्तन गर्छन् टु सो कम्प्यारिजन तुलना गर्नका लागि तुलना देखाउनका लागि दे आर कल्ड द 3 डिग्रिज अफ एड्जेक्टिभ्स तिनैलाई नै एड्जेक्टिभका 3वटा रूपहरू भनिन्छ। त यो परिभाषा पनि हामीले बुझ्यौं उदाहरण पनि हेरिसक्यौं। अब हामीले बुझ्यौं के बुझ्यौं त भने सरसर्ती सम्झिनुस् त कतिवटा डिग्री हुन्छ रे एड्जेक्टिभको 3वटा। गुड थ्यांक यू भेरी मच 3वटा हुन्छ। के हुन्छन् तिनीहरू? एब्सोल्युटली राइट पोजिटिभ डिग्री कम्पेरेटिभ डिग्री एन्ड सुपरलेटिभ डिग्री। ओके अब यो उदाहरण हेरौं त आर्नव इज अ टल बोय आर्नव इज टलर देन अभिनव। अब जुन यो एड्जेक्टिभ छ यो एड्जेक्टिभ पोजिटिभ डिग्री हो हामीलाई थाहा छ। यसलाई अब हामी कम्पेरेटिभ डिग्री बनाउँदाखेरि के गर्न खोजिएको छ त्यहाँ भन्दाखेरि यो पोजिटिभ डिग्रीमा ER थपिएको छ ER थपिएको छ हैन। अब यहाँबाट हामी एउटा नियम बनाऊ एउटा मात्र सिलेबल भएको एड्जेक्टिभमा ER थपेर कम्पेरेटिभ डिग्री बनाइन्छ। यो टल भन्ने जुन एड्जेक्टिभ छ यसमा एउटा मात्र सिलेबल छ। अब कसरी थाहा पाउने त्यो सिलेबल कतिवटा छ भन्दाखेरि हामीले यो एड्जेक्टिभलाई उच्चारण गर्दाखेरि एकै सासमा हामी यसलाई उच्चारण गर्न सक्छौं भने त्यसलाई एउटा सिलेबल भएको एड्जेक्टिभ मानिन्छ। टल उच्चारण गर्नु त मसँगै टल टल एकै पटकमा उच्चारण भएको छ सास बीचमा रोकिएको छैन ब्रेक भएको छैन। त जति पटक ब्रेक हुन्छ त्यतिवटा सिलेबल छ त्यो वर्डमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त आर्नव इज अ टल बोय भन्ने यो सेन्टेन्सलाई हामीले कम्पेरेटिभमा बदल्दाखेरि के गर्नु पर्यो त एक सिलेबलको भएको कारणले गर्दाखेरि ER थपेर यसलाई हामीले कम्पेरेटिभ डिग्री बनायौं र त्यसपछि ध्यान चाहिँ राख्नै पर्छ कम्पेरेटिभ डिग्रीमा अर्थात् दुई व्यक्ति वा वस्तुहरूका बीचमा तुलना गर्दाखेरि ध्यानको प्रयोग गर्नुपर्छ किनभने त्यो कम्पेरेटिभ डिग्री हो त्यसमा ध्यानको प्रयोग गर्नुपर्छ। आर्नव र अभिनव दुईटा व्यक्तिको बीचमा तुलना भयो त्यसैगरी दुईटा वस्तुको बीचमा तुलना हुन सक्छ। कम्पेरेटिभ डिग्रीमा 2 ध्यान दिने सुपरलेटिभ डिग्रीमा 2 भन्दा बढी पोजिटिभमा एउटा मात्र व्यक्तिको वस्तुको बारेमा कुरा गरिन्छ उसको अवस्थाको बारेमा पोजिटिभ डिग्रीमा। त्यसैगरी आर्नव इज द टलेस्ट अफ अल आर्नव सबैभन्दा अग्लो छ। यसमा के गरियो त भन्दाखेरि यही जुन पोजिटिभ डिग्रीको एड्जेक्टिभ छ यसमा के थपियो त EST हेर्नुस् EST थपियो र के बन्यो सुपरलेटिभ डिग्री बन्यो। त हामीले यहाँ के बुझ्यौं भने एउटा मात्र सिलेबल भएको एड्जेक्टिभमा ER थपेर कम्पेरेटिभ डिग्री बनाइन्छ भने एउटा मात्र सिलेबल भएको एड्जेक्टिभमा EST थपेर सुपरलेटिभ डिग्री बनाइन्छ जस्तो यहाँ गरियो EST थपियो टलमा EST थपियो। त यहाँ हामीले अहिले जानिसकेको कुरा हो यो एउटा मात्र सिलेबल भएको एड्जेक्टिभमा ER थपेर कम्पेरेटिभ डिग्री बनाइन्छ एउटा मात्र सिलेबल भएको एड्जेक्टिभमा EST थपेर सुपरलेटिभ डिग्री बनाइन्छ हैन। अब उदाहरण हेरौं थिक पोजिटिभ डिग्री थिकर ER थपियो कम्पेरेटिभ डिग्री भयो त्यस्तै गरी EST थपियो अनि थिकेस्ट भयो। थिक बाक्लो बढ्ता बाक्लो सबैभन्दा बढी बाक्लो। फ्याट मोटो फ्याटर बढी मोटो फ्याटेस्ट सबभन्दा बढी मोटो। त्यसैगरी लार्ज लार्जर लार्जेस्ट यसमा R मात्र थप्नु पर्यो किनभने E त छँदै थियो यहाँ पनि E छँदै भएको कारणले गर्दाखेरि यहाँ पनि के गरियो ST मात्र थपियो E थप्न आवश्यक भएन। विक विकर विकेस्ट ER थपियो EST थपियो। ल यो चाहिँ हामीले बुझ्यौं। अब यो उदाहरण हेरौं त माया इज अ ब्युटिफुल गर्ल माया इज मोर ब्युटिफुल देन दिपा। अब यहाँ यो जुन एड्जेक्टिभ छ यो एड्जेक्टिभमा हामीले ER थपेर कम्पेरेटिभ डिग्री बनाएनौं। यहाँ के गर्यौं त भन्दाखेरि ER नथपेर त्यो भन्दा पहिला मोर थप्यो हैन
त मोर थप्यो हामीले, यसरी कम्पेरेटिभ डिग्री बनायौँ। किन बनायौँ त भन्ने कुरा हामी अहिले थाहा पाउँछौँ। दिपा इज लेस ब्युटिफुल देन माया। अब यो दिपा मायाभन्दा कम सुन्दर छिन् भन्नु पर्यो भने मोरको ठाउँमा के गर्नु पर्यो? लेस। मोर माने बढी, लेस माने कम। ध्यान दिनु होला, कम्पेरेटिभ डिग्रीमा मोर पनि लगाउन सकिन्छ, बढी भन्नु पर्यो भने। यदि सेन्टेन्सलाई अलि नेगेटिभ जस्तो बनाउनु पर्यो, कम भन्नु पर्यो भने, कुनै भन्दा कम भन्नु पर्यो भने लेस लगाउनु पर्ने हुन्छ मोर हटाएर, हैन त। अनि त्यसपछि यो एड्जेक्टिभको पहिलो रूप, त्यसपछि देन चाहिँ राख्नै पर्छ। त यहाँ हामीले के गर्यौँ? लेस। बढी भन्नु पर्यो भने, कुनै कुरा भन्दा बढी भन्नु पर्यो भने मोर, भन्दा कम भन्नु पर्यो भने लेस लगाइन्छ त्यो एड्जेक्टिभ भन्दा पहिला। अब यहीँबाट हामी एउटा नियम बनाउन सक्छौँ। 2 वा 2 भन्दा बढी सिलेबल्स भएको एड्जेक्टिभ भन्दा अगाडि मोर वा लेस थपेर कम्पेरेटिभ डिग्री बनाइन्छ। त यो ब्युटिफुल भन्ने जुन एड्जेक्टिभ छ यो कतिवटा सिलेबलको छ? यसलाई हामी उच्चारण गऱ्यौँ त, ब्युटिफुल, ब्युटिफुल। 3 टुक्रा भयो होइन? सास हाम्रो बिचमा रोकियो र हेर्दाखेरि 3 टुक्रामा बाँडिएको देखियो, ब्युटिफुल। त अर्थात् 2 वा 2 भन्दा बढी सिलेबल भएको देखियो यसमा, यो एड्जेक्टिभमा। त्यही भएर अब हामीले यसको कम्पेरेटिभ बनाउन मोर राख्नुपर्ने भयो या लेस राख्नुपर्ने भयो। बढी भन्नु पर्यो भने मोर, कम भन्नु पर्यो भने लेस राख्नुपर्ने हुन्छ। त्यसैगरी माया इज द मोस्ट ब्युटिफुल अफ अल। अब यो सुपरलेटिभ डिग्री हो, त्यही भएर यहाँ मोर नलगाएर के गर्नु पर्यो? सुपरलेटिभ डिग्रीमा मस्ट, हैन? त्यही त सुपरलेटिभ डिग्री। यहाँ पनि त्यही नियम लागू हुने हो कि 2 भन्दा बढी सिलेबल भएको छ यो एड्जेक्टिभमा, त्यही भएर यहाँ ER लगाइन्न, EST लगाइँदैन, यहाँ के लगाइन्छ? मस्ट लगाइन्छ। त्यसैगरी मस्ट भनेको सबभन्दा बढी। अब यसलाई उल्टो गर्नु पर्यो भने लिस्ट लगाउनु पर्यो, सबभन्दा कम। दिपा इज द लिस्ट ब्युटिफुल अफ अल। दिपा सबैभन्दा कम। लिस्ट भनेको के? सबैभन्दा कम। मस्ट भनेको सबैभन्दा बढी। मोर भनेको बढ्ता, लेस भनेको कम, हैन? तब यहाँबाट पनि यो दुईटा सेन्टेन्सबाट पनि हामीले के नियम बनाउन सक्छौँ भने 2 वा 2 भन्दा बढी सिलेबल्स भएको एड्जेक्टिभ भन्दा अगाडि मस्ट वा लिस्ट थपेर सुपरलेटिभ डिग्री बनाइन्छ। यहाँ जस्तै यो 2 भन्दा बढी सिलेबल छ, किनभने ब्युटिफुल 3 टुक्रा भयो, त्यही भएर यसको अगाडि हामीले ER यहाँ नथपेर यता मस्ट वा लिस्ट थपेर सुपरलेटिभ डिग्री बनायौँ। अब उदाहरण हेरौँ। राजु इज अ सिम्पल बोय। राजु इज अ सिम्पल बोय। अब यसमा बोय नाउन हो, सिम्पल एड्जेक्टिभ हो, यो त थाहा भएकै कुरा हो। अब यो सिम्पल भन्ने जुन एड्जेक्टिभ छ, यो एड्जेक्टिभको अन्तमा LE छ। त यो सिम्पल 2 सिलेबलको हो, किनभने यो बोल्दाखेरि 2 भागमा बाँडिन्छ। सिम्पल, सिम्पल, सिम्पल। त 2 भागमा, 2 टुक्रामा बाँडिन्छ भने त्यो एड्जेक्टिभ 2 सिलेबल भएको मानिन्छ। त्यो त हामीले बुझेका छौँ। त अब जुन एड्जेक्टिभ 2 सिलेबलको छ र त्यसको अन्तमा LE छ भने अब त्यसलाई कम्पेरेटिभ डिग्री बनाउँदाखेरि के गर्न पर्यो? यो पोजिटिभ डिग्री हो। कम्पेरेटिभ डिग्री बनाउँदाखेरि त्यो ER अथवा यो R चाहिँ थप्नुपर्ने देखियो। सामान्यतया 1 सिलेबलको एड्जेक्टिभ छ भने ER EST थप्ने हो। 2 को छ भने मोर वा मस्ट थपेर कम्पेरेटिभ डिग्री बनाउने हो। तर यहाँ अपवाद के छ भने 2 सिलेबलको भए तापनि यदि त्यसको अन्तमा, त्यो एड्जेक्टिभको अन्तमा LE छ भने मोर अथवा मस्ट नथपेर, लेस अथवा लिस्ट नथपेर के गर्नुपर्ने हुन्छ? ER वा EST थप्नुपर्छ। त ER थपेर कम्पेरेटिभ डिग्री बनाइयो, यहाँ EST थपेर सुपरलेटिभ डिग्री बनाइयो। राजु इज द सिम्पलेस्ट अफ अल। सबैमा राजु चाहिँ के छ त? सबभन्दा सिम्पल छ। त यहाँ राजु श्याम भन्दा सिम्पल छ भन्यो। एउटा कुरा के ध्यान दिनु होला भने यो ध्यान
युज गर्नै पर्छ कम्पेरेटिभ डिग्री बनाउँदाखेरि, यसरी है ध्यान युज गर्नै पर्छ। सुपरलेटिभ डिग्री बनाउँदाखेरि चाहिँ यो सुपरलेटिभ जुन डिग्री छ EST लागेको, योभन्दा पहिला द आर्टिकल लगाउनै पर्छ। यो चाहिँ नभुल्नु होला यो दुईटा कुरा। कम्पेरेटिभ डिग्रीमा ध्यान, सुपरलेटिभ डिग्रीमा द लगाउनै पर्छ। अब यही अहिले हामीले यहाँ छलफल गरेको कुरालाई हामी नियम बनाउन सक्छौँ। 2 सिलेबल भएका केही एड्जेक्टिभ्स जसको अन्तमा LE, LY, Y, ER वा OW आएको हुन्छ। जस्तो यहाँ LE आयो अन्तमा हैन, त LE को ठाउँमा LY आउन सक्छ, Y आउन सक्छ, ER आउन सक्छ, OW आउन सक्छ। त्यस्तो आयो भने के गर्ने? यो 2 सिलेबलको भए तापनि यसमा मोर अथवा मोस्ट नलगाउने, के गर्ने? ER अथवा EST लगाएर कम्पेरेटिभ डिग्री, ER लगायो भने कम्पेरेटिभ डिग्री भयो, EST लगायो भने सुपरलेटिभ डिग्री बन्छ। यही कुरा यहाँ भन्या हो। अब यसलाई हामी अंग्रेजीमा हेरौँ। बट सम एडजेक्टिभ्स ह्याभिङ 2 सिलेबल्स एन्डिङ विथ LE, LY, Y, ER, OW टेक ER एन्ड EST टु मेक कम्पेरेटिभ एन्ड सुपरलेटिभ डिग्री। जुन अहिले मैले नेपालीमा भने त्यही कुरा यहाँ इङ्ग्लिसमा भनिएको छ। अब बाँकी उदाहरणहरू हामी हेरौँ। पोजिटिभ डिग्री जस्तो सिम्पल अहिले हामीले हेरिसक्यौँ, 2 सिलेबलको छ, अन्तमा LE आएको छ, त्यही भएर यसको कम्पेरेटिभ डिग्री बनाउँदाखेरि मोर नथप्ने, के गर्ने? ER थप्ने, त सिम्पलर भयो। सुपरलेटिभ डिग्री बनाउँदाखेरि मस्ट नथप्ने, के गर्ने? EST थपिदिने, सुपरलेटिभ डिग्री भयो। अर्को उदाहरण हेरौँ। पोजिटिभ डिग्रीमै अग्ली 2 सिलेबल छ, अग्ली 2 सिलेबलको छ भने मोर अथवा मस्ट लगाउनु पर्ने थियो कम्पेरेटिभ र सुपरलेटिभ बनाउन, त्यो हामीलाई थाहा छ नियम। तर यहाँ यो अपवादको कुराहरू भइरहेछ। LY आयो भने अन्तमा LY आयो भने त्यसको कम्पेरेटिभ डिग्री बनाउँदाखेरि त्यो Y लाई I बनाएर अनि ER थपिदिने, अग्लियर भयो कम्पेरेटिभ डिग्री, अग्लियर, अनि सुपरलेटिभ डिग्री अग्लिएस्ट, EST थपियो। त अग्ली भनेको कुरूप, झन कुरूप, सबभन्दा बढी कुरूप। त त्यसपछि अर्को उदाहरण हेरौँ। पोजिटिभ डिग्रीमा चाहिँ ह्याप्पी, अन्तमा Y आएको छ, ह्याप्पी 2 सिलेबल छ, अर्थात् यो एड्जेक्टिभ 2 टुक्रामा विभाजन भएको छ। ह्याप्पी बोल्दाखेरि हैन, जहाँ सास रोकिन्छ त्यहाँसम्म एक टुक्रा हुन्छ, त्यसपछि जहाँसम्म सास चल्छ त्यो अर्को टुक्रा हुन्छ। त्यही तरिकाले जति पनि टुक्रा हुन सक्छ एड्जेक्टिभहरूको, त्यो एड्जेक्टिभ अनुसार हुने भयो। त Y अन्तमा आयो भने के गर्ने? यो Y लाई I बनाएर EST थप्नु पर्यो, कम्पेरेटिभ डिग्री भयो। ह्याप्पी भनेको खुसी, झन खुसी, ह्याप्पिएस्ट मिन्स सबभन्दा बढ्ता खुसी, EST थपियो। त्यसै गरी फेरि हेरौँ। क्लेभर, ER आयो अन्तमा, क्लेभर 2 सिलेबलको एड्जेक्टिभ छ, अन्तमा ER आयो भने के गर्ने? कम्पेरेटिभ डिग्री बनाउँदाखेरि यो चलाक भयो, बाठो भयो, क्लेभरर झन बाठो, यसमा ER थप्नु पर्यो कम्पेरेटिभ डिग्री बनाउन, सुपरलेटिभ डिग्री बनाउन EST थप्नु पर्यो। क्लेभरेस्ट सबभन्दा बढ्ता चलाक। त्यस्तै न्यारो 2 सिलेबल छ, अन्तमा OW आएको हुनाले अब के गर्नु पर्यो? हामीले मोर नथपेर यहाँ के गर्नु पर्यो? ER नै थप्नु पर्यो। न्यारोर साँगुरो, झन साँगुरो, अनि न्यारोएस्ट सबभन्दा बढ्ता साँगुरो हैन। तर न्यारोमा चाहिँ दुवै किसिमले बनाउन सकिन्छ, कम्पेरेटिभ र सुपरलेटिभ डिग्री, मोर मस्ट लगाएर पनि, ER EST लगाएर पनि। अब त्यो सकियो। अब स्पेलिङ चेन्ज कसरी हुन्छ त? एड्जेक्टिभको स्पेलिङ कसरी चेन्ज गर्ने भन्ने कुरा हामी यहाँ सिक्छौँ। जस्तो पोजिटिभ डिग्रीमा एउटा बिग भन्ने एड्जेक्टिभ छ, यो 1 सिलेबलको छ, बिग, किनभने टुक्रिया छैन, 1 सिलेबल मात्र छ, यो त हामीले बुझ्यौँ। अब यसको जुन सेकेन्ड लास्ट लेटर अर्थात् अक्षर छ त्यो E हो, यो I को मतलब E हैन, अनि यो चाहिँ के हो? भवेल हो, एउटा सर्ट भवेल हो। यो I को मतलब एउटा भवेल हो, अनि G जुन छ अन्तमा आएको अक्षर लास्ट लेटर त्यो चाहिँ के हो? एउटा कन्सोनेन्ट हो। अर्थात् 1 सिलेबलको छ, एउटा सर्ट भवेल छ सेकेन्ड लास्ट लेटर, र लास्ट लेटर चाहिँ कन्सोनेन्ट छ भने अब के गर्नु पर्यो? यसको कम्पेरेटिभ डिग्री बनाउँदाखेरि अन्तको जुन कन्सोनेन्ट छ G, यसलाई डबल गर्नुपर्छ अनि ER थप्नु पर्यो, कम्पेरेटिभ डिग्री भयो। सुपरलेटिभ डिग्री बनाउँदाखेरि पनि त्यही हो, अन्तको कन्सोनेन्ट चाहिँ के भयो? डबल भयो, G डबल भयो, अनि त्यसपछि EST थपियो। त्यसै गरी थिन 1 सिलेबल छ हैन,
अनि सर्ट भोवेल छ आई छ हैन, यसलाई ई उच्चारण गरिन्छ, अनि एउटा कन्सोनेन्ट छ भने के भयो त यो एनलाई डबल गरियो, एनएन गरियो, थिनर अनि थिनेस्ट, पातलो झन पातलो, सबभन्दा बढी पातलो। त्यस्तै हट एक सिलेबलको छ, यो ओ यो चाहिँ भोवेल एउटा आयो, त्यस्तै अन्तमा एउटा कन्सोनेन्ट आयो भने टीलाई डबल गर्नु पर्यो, हटर हटेस्ट, तातो झन तातो, सबभन्दा बढी तातो। त्यसै गरी अर्को हेरौँ सर्ट एक सिलेबलको छ यो वर्ड, यो एड्जेक्टिभ सर्ट, तर यहाँ के छ भने अन्तमा एउटा सिलेबल जुन के अरे एउटा लेटर एउटा अक्षर कन्सोनेन्ट नभएर दुईटा अक्षर छ लास्टका, यो आर पनि यो टी पनि, यो दुईटै र ट यो दुईटा चाहिँ के छ कन्सोनेन्ट भइदिएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ पहिला जस्तो डबल गर्न परेन, टीलाई यो डबल अन्तको कन्सोनेन्टलाई डबल गर्न परेन, खालि इआर थप्यो, कम्पेरेटिभ भयो, सर्टर सुपरलेटिभ सर्टेस्ट। अब अर्को किसिमको हेरौँ विक एक सिलेबलको छ, टुक्रिया छैन, विक। अब यसमा लास्टमा एउटा कन्सोनेन्ट छ क, अर्थात् यो के एउटा कन्सोनेन्ट छ, तर योभन्दा पहिला दुईटा भोवेल छन्, यो कन्सोनेन्ट अन्तको कन्सोनेन्ट भन्दा पहिला दुईटा भोवेल छन्, इए हैन, इय इय, यसको उच्चारण के हो इय। त दुईटा भोवेल भएको कारणले गर्दाखेरि पनि यो अन्तको क अर्थात् यो केलाई डबल गर्न परेन, यो केलाई डबल गर्नु परेन, इआर थप्यो, विकर विकेस्ट। त्यसै गरी हेल्दी, यो हेल्दी भन्ने जुन एड्जेक्टिभ छ यसको अन्तमा वाइ छ, यो वाइ छ, वाइ एट लास्ट हैन, त्योभन्दा पहिला एउटा कन्सोनेन्ट छ भने अब के गर्नु पर्यो, यो वाइलाई चाहिँ आई बनाउनु पर्यो, यो वाइलाई के गर्नु पर्यो कम्पेरेटिभ बनाउँदाखेरि आई बनाउनु पर्यो, अनि इआर थप्नु पर्यो, हेल्दियर स्वस्थ झन स्वस्थ, सुपरलेटिभ चाहिँ सबभन्दा बढ्ता स्वस्थ, त्यो वाइलाई आई बनाइयो अनि एसटी थपियो। तर यो ग्रे भन्ने जुन वर्ड छ एड्जेक्टिभ यसको अन्तमा वाइ भए तापनि यो भन्दा पहिला यो वाइ भन्दा पहिला भोवेल छ हैन, यहाँ वाइ भन्दा पहिला कन्सोनेन्ट थियो, यहाँ वाइ भन्दा पहिला भोवेल छ, यस्तो भोवेल भएको कारणले गर्दाखेरि यो वाइलाई आई बनाउन पर्दैन, वाइ जस्ताको त्यसै राख्ने अनि इआर थप्ने, ग्रेयर ग्रेयस्ट हैन। अनि अब बाँकी त थाहै छ, दुई सिलेबल भएको एड्जेक्टिभ छ भने मोर मस्ट, त्यसै गरी लेस लिस्ट राखेर हामी कम्पेरेटिभ र सुपरलेटिभ डिग्री बनाउँछौँ हैन। अनि यहाँ फेरि अब अझ मैले तोकेर यहाँ के गरिदिएको छु, युजफुल दुई सिलेबल छ र त्यसको अन्तमा चाहिँ फुल आएको छ भने के गर्नु पर्यो, मोर लगाउनै पर्यो, मोर युजफुल, मस्ट युजफुल। मोर भनेको बढ्ता, मस्ट भनेको सबभन्दा बढ्ता। त्यस्तै सरप्राइज्ड यो दुई सिलेबलको छ र अन्तमा इडी आएको छ भने, दुई सिलेबलको छ एड्जेक्टिभ अन्तमा इडी आएको छ भने पनि त्यही गर्ने, या त मोर राख्ने या लेस राख्ने, कुरो एउटै हो। मैले यहाँ मोरको इक्जाम्पल दिएँ, यहाँ लेसको इक्जाम्पल दिएँ, यहाँ मोर पनि हुन सक्छ, यहाँ लेस पनि हुन सक्छ, त के गर्नु पर्यो, मोर अथवा लेस थप्नु पर्यो, लेस सरप्राइज्ड। त्यस्तै गरी लिस्ट सरप्राइज्ड, मस्ट पनि राख्न सकिन्छ लिस्टको ठाउँमा, मस्ट सरप्राइज्ड वा लिस्ट सरप्राइज्ड। मैले एउटा उदाहरण दिन खोजेँ मात्र। लेस भनेको नेगेटिभ सेन्समा कम हैन, कम अचम्ममा परेको, लिस्ट सरप्राइज्ड भनेको सबभन्दा कम अचम्ममा परेको। त लेसको अर्थ कम, लिस्टको अर्थ सबभन्दा कम। त्यस्तै बोरिङ दुई सिलेबलको छ, अन्तमा आइएनजी छ भने पनि के गर्ने, मोर अथवा लेस लगाउने कम्पेरेटिभ डिग्री बनाउन। मैले यहाँ मोर राखेँ, मोर बोरिङ, त्यसै गरी लेस बोरिङ पनि हुन सक्छ हैन। बढ्ता बोरिङ भयो यो, अनि पट्यार लाग्दो, झ्याउ लाग्दो, अनि मस्ट बोरिङ भनेको सबभन्दा बढ्ता झ्याउ लाग्दो। त मस्टको ठाउँमा हामी लिस्ट, सबभन्दा बढी भन्नु पर्यो भने मस्ट, कम भन्नु पर्यो भने लिस्ट हैन। त्यसै गरी होपलेस दुई सिलेबलको छ, अन्तमा लेस आएको छ भने के गर्ने, लेस राखेर कम्पेरेटिभ डिग्री बनाउन सकियो, अथवा मोर राखेर पनि कम्पेरेटिभ डिग्री बनाउन सकियो, लेस होपलेस, त्यसै गरी लिस्ट होपलेस। त्यसै गरी अब के बुझ्नु पर्यो भने एड्जेक्टिभ विथ मोर देन टू सिलेबल्स, अघि हामीले दुई सिलेबलको एड्जेक्टिभको कुरा गऱ्यौँ, अब चाहिँ
2 भन्दा बढ्ता सिलेबल भएको एडजेक्टिभ छ भने डिफिकल्ट, यसमा 3 छ, 3 सिलेबल छ भने आँखा चिम्लेर के गर्ने, मोर लगाइदिने अगाडि कम्पेरेटिभ बनाउन, या त लेस लगाउनु पर्यो। मोर डिफिकल्ट माने झन बढी अप्ठ्यारो, लेस डिफिकल्ट भयो भने कम अप्ठ्यारो भन्ने हुन्छ। त्यसको सुपरलेटिभ डिग्री बनाउन त्यस्तै, मोस्ट डिफिकल्ट भनेको सबभन्दा बढ्ता अप्ठ्यारो, यसको ठाउँमा हामीले लिस्ट डिफिकल्ट राख्यौँ भने सबभन्दा कम अप्ठ्यारो। त यहाँ मोस्ट वा लिस्ट, मोर वा लेस लगाउन सकिन्छ। त्यस्तै एक्सपेन्सिभ 3 सिलेबल छ, लेस एक्सपेन्सिभ, यसको कम्पेरेटिभ डिग्री महँगो, कम महँगो, सबभन्दा कम महँगो, लिस्ट एक्सपेन्सिभ। डेन्जरस खतरनाक 2 सिलेबल भन्दा बढी छ, मोर डेन्जरस, मोस्ट डेन्जरस। करेजियस साहसी, लेस करेजियस कम साहसी, लिस्ट करेजियस सबभन्दा कम साहसी। अब त्यसै गरी इरेगुलर कम्प्यारिजन, इरेगुलर भनेको अनियमित तरिकाले हुने तुलना। जस्तो पोजिटिभ डिग्री गुड छ भने यसको कम्पेरेटिभ डिग्री गुडर हुँदैन अथवा मोर गुड पनि हुँदैन। यहाँ के भयो भने स्पेलिङै चेन्ज भयो, गुडको बेटर भयो। त्यसै गरी सुपरलेटिभ डिग्री के भयो, बेस्ट भयो। यहाँ स्पेलिङै चेन्ज भएको छ, अर्थात् यहाँ हामीले गर्न सक्ने केही छैन। हामीले गर्नुपर्ने काम भनेको सिधै कम्पेरेटिभ डिग्रीको स्पेलिङ याद गर्ने, सुपरलेटिभ डिग्रीको स्पेलिङ याद गर्ने, किनभने इरेगुलर भर्ब जस्तै यो पनि इरेगुलर कम्प्यारिजन हो, त्यही भएर स्पेलिङ याद गर्नु बाहेक अरू विकल्प हुँदैन। त्यस्तै गुडको ठाउँमा वेल एडभर्ब पनि हुन सक्छ हैन। वेलको कम्पेरेटिभ डिग्री बनाउँदाखेरि पनि बेटर नै हुन्छ, सुपरलेटिभ बनाउँदाखेरि बेस्ट नै हुन्छ। त्यसै गरी ब्याड छ, यो एडजेक्टिभ खराब हैन। ब्याडको के हुन्छ, वर्स, स्पेलिङै याद गर्ने, झन खराब, वर्स्ट सबभन्दा खराब। त्यस्तै ब्याडली यो एडभर्ब हो, एडभर्बको पनि कम्पेरेटिभ र पोजिटिभ के अरे सुपरलेटिभ डिग्री बनाउन सकिन्छ। ब्याडलीको पनि वर्स, वर्स्ट। इभिलको पनि त्यही वर्स, वर्स्ट। इलको पनि त्यही वर्स र वर्स्ट। त्यसै गरी मच भनेको बढ्ता, यसको कम्पेरेटिभ डिग्री हुन्छ झन बढी। मस्ट भनेको सबभन्दा बढी। त यो मचको प्रयोग कब गरिने हो भने विथ अनकाउन्टेबल नाउन, गन्न नसकिने नाम। उदाहरणको लागि पानी हैन, रक्सी, दुध, तेल, चिनी, बालुवा यिनीहरूसँग, जस्तो मच सुगर, मच ओइल, यस्तो हुने भयो हैन। अब काउन्टेबल नाउन छ भने जस्तो पेन, पेनको प्लुरल के भने हो, मेनी, मेनी हैन। मेनी पेन मेनी पेन्स गर्न सकिने भयो। त मेनी छ, यो पोजिटिभ डिग्री हो, यसको कम्पेरेटिभ डिग्री मोर नै हुन्छ र सुपरलेटिभ डिग्री पनि मोस्ट नै हुन्छ, यो मचको जस्तै। तर फरक यति छ, अनकाउन्टेबल नाउनसँग मच लगाइन्छ नाउन भन्दा पहिला यो एडजेक्टिभ, जस्तो मच राइस तर मेनी पेन्स, यस्तो हुने भयो। यो चाहिँ काउन्टेबल नाउनसँग लगाउनु पर्यो। अनि त्यस्तै गरी इरेगुलर कम्प्यारिजनमै अब हामी हेरौँ लिटिल। लिटिल भनेको कम, कम्पेरेटिभ डिग्री यसको लेस, झन कम, लेसर पनि राख्न सकिन्छ। त्यसै गरी सुपरलेटिभ डिग्री भनेको लिस्ट, सबभन्दा कम, कम सबभन्दा कम, कम झन कम, सबभन्दा कम। त्यसै गरी लेट भनेको पछि अथवा ढिलो, अनि यसको कम्पेरेटिभ लेटर। त्यसै गरी सुपरलेटिभ डिग्री लेटेस्ट। अनि अर्कै तरिकाले फेरि लेट, ल्याटर, लास्ट पनि हुन्छ। ल्याटर भनेको पछिल्लो, लास्ट भनेको सबभन्दा पछिल्लो हैन। लेट भनेको पछि, पछिल्लो, सबभन्दा पछिल्लो। त्यसै गरी फार भनेको टाढा, फार्दर भनेको झन् टाढा, फार्देस्ट भनेको सबभन्दा टाढा। यो चाहिँ शारीरिक दूरीको हिसाबले यो फार, फार्दर, फार्देस्टको युज हुन्छ भने शारीरिक दूरी नभएर यो चाहिँ मानसिक अवस्थाको, एब्स्ट्र्याक्ट किसिमको हैन। जस्तो समयको कुरा गर्ने हो भने फार, फार्दर, फार्देस्ट, फर्देस्ट हुन्छ। फार, फर्दर, फर्देस्ट हैन। अझ पर भनेको तर यो समयको हिसाब हो भन्ने, यो दूरीको हिसाब हो। फार, फार्दर, फार्देस्ट। त्यसै गरी फार, फर्दर, फर्देस्ट। त्यसै गरी ओल्ड पुरानो अथवा बुढो, ओल्डर झन पुरानो, झन बुढो। त्यसै गरी
ओल्डेस्ट सबभन्दा पुरानो अथवा सबभन्दा बुढो। त्यसैगरी अर्को पनि हुनसक्छ ओल्ड, एल्डर, एल्डेस्ट पनि हुनसक्छ। एल्डर भनेको उमेरमा बढी, यो सबभन्दा बढी उमेरको एल्डेस्ट। अब यहाँ एउटा उदाहरण हेरौँ, आई एम एज टल एज यु। अब यो पनि तुलना नै हो। यहाँ के भनेको छ भने म तिमी जत्तिकै अग्लो छु। एज र एजको अर्थ हुन्छ जत्तिकै, अनि बीचमा आयो एड्जेक्टिभको पहिलो स्वरूप, अर्थात् पोजिटिभ डिग्री आउँछ। एज र एजको बीचमा कहिले पनि ध्यान दिनु होला, पोजिटिभ डिग्री आउँछ, कम्पेरेटिभ र सुपरलेटिभ डिग्री यो बीचमा कहिले पनि आउँदैन। यो चिज चाहिँ लेखेर राख्नुहोस् तपाईँ। त यो पनि तुलना हो, तर यो कुन किसिमको तुलना हो त भने अहिले हामी यसको बारेमा कुरा गरौँला। जस्तो अफर्मेटिभ सेन्टेन्स हो यो। अब अर्को उदाहरण हेरौँ, आर्नव इज एज ह्यान्डसम एज अभिनव। आर्नव अभिनव जत्तिकै के छ, सुन्दर छ, ह्यान्डसम छ। त यो ह्यान्डसम एड्जेक्टिभ हो, त्यसको अगाडि र पछाडि एज र एज आयो। अर्थात् दुईटा व्यक्ति वा वस्तुको बीचमा तुलना हुँदैछ र तिनीहरूको समान गुणको बारेमा तुलना हुँदैछ भने एज र एज लगाइन्छ, ध्यान नलगाएर है। यो पनि अफर्मेटिभ सेन्टेन्स भयो। अब नेगेटिभ सेन्टेन्स हेरौँ, रिता इजन्ट एज ब्युटिफुल एज सीता। यो नेगेटिभ सेन्टेन्स हो। अब यो के आयो त भने यो अक्जिलियरी भर्ब पछि नट लगाइयो, बाँकी सेम कुरो हो। देयर कार इजन्ट एज एक्सपेन्सिभ एज आवर्स। अब यो पनि नेगेटिभ हो। उनीहरूको गाडी हाम्रो गाडी जतिको महँगो छैन। यहाँ महँगाईको कुरा भएको छ, महँगाईको तुलना भएको छ हैन। त यो कुरालाई अब हामी यसरी हेरौँ, दुईवटा व्यक्तिहरू वा वस्तुहरू बीचका समान गुणहरूको तुलना गर्न एज र एजको प्रयोग गरिन्छ। यहाँ पनि तुलना नै हो, तर समान गुण, त्यो के भने महँगाईको कुरा भइरहेछ, त्यही भएर एज र एजको प्रयोग गरिया हो। यहाँ चाहिँ ध्यानको प्रयोग गरिँदैन हैन। अब यो उदाहरण हेर्नुहोस् त, दिस रोड इज न्यारो। त्यसै गरी दिस रोड इज न्यारोवर, यसको कम्पेरेटिभ डिग्री भयो, न्यारोवर इआर लगाइयो हैन, न्यारोवर देन द्याट रोड। यो रोड त्यो रोड भन्दा बढ्ता साँघुरो छ भन्यो। न्यारोवर मिन्स बढी साँघुरो, न्यारो मिन्स साँघुरो, यो न्यारोवर लगाइयो। अब अर्को किसिमको दिस रोड इज मोर न्यारो, यहाँ इआर नथपेर मोर थपियो अगाडि है। मैले एकैपटक लेखिदिएको छु, या त यो लगाउने या त यो लगाउने भनेर देखाइएको छ। त यहाँ हामीले के देख्यौँ भने इआर लगाएर कम्पेरेटिभ डिग्री बनाउन पनि सकिँदो रहेछ, इआर नलगाएर मोर लगाएर पनि कम्पेरेटिभ डिग्री बनाउन सकिँदो रहेछ। कसलाई? न्यारो भन्ने एड्जेक्टिभलाई। यसको मतलब यहाँबाट के देखियो भने कुनै कुनै एड्जेक्टिभहरूको कम्पेरेटिभ र सुपरलेटिभ डिग्री बनाउँदाखेरि जुनसुकै तरिकाले बनाए पनि हुन्छ। हामीले दुईटा तरिका जानेका थियौँ, इआर लगाउने र मोर लगाउने, यो कम्पेरेटिभ डिग्रीमा, सुपरलेटिभ डिग्रीमा इएसटी लगाउने वा मस्ट लगाउने भनेको थियौँ नि। त अरू एड्जेक्टिभहरूमा चाहिँ एउटा मात्र युज हुन सक्थ्यो, तर यो न्यारो भन्ने एड्जेक्टिभमा दुवै किसिमले, जुन किसिमले बनाए पनि सेन्टेन्स बन्ने रहेछ भन्ने देखियो। तर त्यही कुरा हो, कुनै एड्जेक्टिभको अन्तमा इआर वा मोर र इएसटी वा मस्ट जे लगाए पनि हुन्छ। इआर वा मोर, इएसटी वा मस्ट जे लगाए पनि हुन्छ अरे। त्यस्ता के छन् त त्यस्ता केही एड्जेक्टिभहरू, जस्तो स्टुपिड। ल हस् त, अब आजलाई हामी यति नै गर्छौँ। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, यसलाई सेयर पनि गरिदिनु होला, र मेरो च्यानल बनाइहाल्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने तपाईँहरूसँग अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।